आज पनि हामीहरू वन रक्षकको इक्जामका लागि अति नै महत्त्वपूर्ण मानिएका बिसवटा प्रश्नहरू लिएर सम्पूर्ण वन रक्षकको इक्जामका लागि जुटेका विद्यार्थीहरू माझ उपस्थित भइसकेका छौँ योभन्दा अगाडि पनि हामीले वन वनरक्षकको तयारी कक्षासँग सम्बन्धित पार्ट वानदेखि पार्ट नाइनसम्मका भिडियोहरू यस च्यानलमा अपलोड गरिदिइसकेका छौँ यदि ती भिडियोहरू हेर्नुभएको छैन भने यस च्यानलको प्लेलिस्टमा गएर वन रक्षक तयारी क्लास भन्ने फोल्डरलाई क्लिक गरेर सजिलैसँग ती भिडियोहरू पनि हेर्न सक्नुहुनेछ भने आजको वनरक्षक तयारी क्लासको पार्ट टेन भिडियो सुरु गर्न चाहन्छु यस भिडियोको क्वेसन नम्बर वानमा रहेको छ नर्सरीको ब्याट लगाउँदा साधारणतया ब्याडको साइज कति हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ वानदेखि वान, वान पोइन्ट टु मिटर चौडाइ छदेखि दस मिटर लामो त्यस्तै गरी क्वेसन नम्बर टुमा रहेको छ कुनै रुखका काण्डलाई वृत्ताकार खण्डमा काटेर खण्डको केन्द्र हुँदै दुवै छेउसम्म लिइने नापलाई के भनिन्छ यस प्रश्नको सही उत्तर रहेको छ ब्यास त्यस्तै गरी क्वेसन नम्बर थ्रीमा रहेको छ कुन कुरा वन अपराधमा पर्दैन प्रश्न फेरि एकपल्ट कुन कुरा वन अपराधमा पर्दैन विद्यार्थीहरूलाई वन रक्षाको इक्जाममा सोध्ने प्याटर्न भनेको यसरी नै हो एउटा क्वेसन दिएर ती क्वेसनहरूको चारवटा अप्सन दिन्छ ती चारवटा अप्सनबाट सही अप्सन विद्यार्थीहरूले छान्नुपर्ने हुन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन क बिना इजाजत कार्ड सङ्कलन त्यस्तै गरी अप्सन ख बिना इजाजत रुखको कटान त्यस्तै गरी अप्सन बिना इजाजत जडी भुटी सङ्कलन त्यस्तै गरी अप्सन यस प्रश्नको सही उत्तर हुन्छ अप्सन ग अर्थात् वन सर्वेक्षण त्यस्तै गरी क्वेसन नम्बर फोरमा रहेको छ वन संरक्षण गस्ती गर्दा गस्ती टोलीको समय र संसाधन सदुपयोग गर्न ध्यान पुर्याउनु पर्ने मुख्य कार्य के हो यस प्रश्नका चारवटा अप्सनहरू रहेका छन् त्यसमध्ये अप्सन कमा रहेको छ योजना बनाउनु त्यस्तै गरी अप्सन खमा रहेको छ प्रचार प्रसार गर्ने त्यस्तै गरी अप्सन गमा रहेको छ एक्लै गस्तीमा जाने त्यस्तै गरी अप्सन गमा रहेको छ माथिका सबै ठिक यस प्रश्नको सही उत्तर हुन्छ अप्सन क अर्थात योजना बनाउनु त्यस्तै गरी क्वेसन नम्बर फाइभमा रहेको छ घाम अस्ताउने बित्तिकै ठुलो स्वरमा एक घन्टासम्म गर्जिने प्राणी कुन हो प्रश्न फेरि एकपटक घाम अस्ताउने बित्तिकै ठुलो स्वरमा एक घन्टासम्म गर्जिने प्राणी कुन हो यस प्रश्नको सही उत्तर रहेको छ सिंह त्यस्तै गरी क्वेसन नम्बर सिक्समा रहेको छ सामुदायिक वन उपभोक्ता समितिको गठन गर्दा कति प्रतिशत महिला सहभागी गराउनु पर्छ यस प्रश्नको सही उत्तर रहेको छ पचास प्रतिशत त्यस्तै गरी क्वेसन नम्बर सेभेनमा रहेको छ नेपालको वर्तमान संविधान कुन सालमा जारी गरिएको हो प्रश्न फेरि एकपटक नेपालको वर्तमान संविधान कुन सालमा जारी गरिएको हो यस प्रश्नको करेक्ट उत्तर हुन्छ दुई त्यस्तै गरी क्वेसन नम्बर एटमा रहेको छ कहिल्यै नमर्ने संसारको एक मात्र प्राणी कुन हो प्रश्न फेरि एकपल्ट कहिल्यै नमर्ने संसारको एक मात्र प्राणी कुन हो यस प्रश्नको सही उत्तर हुन्छ अमिवा त्यस्तै गरी क्वेसन नम्बर नाइनमा रहेको छ तलका कुन प्रजातिको बिउको अङ्कुरन समय अवधि निकै कम हुन्छ प्रश्न फेरि एकपटक तलका कुन प्रजातिको बिउको अङ्कुरन समय अवधि निकै कम हुन्छ यस प्रश्नका अप्सनहरू रहेका छन् अप्सन क साल त्यस्तै गरी अर्को अप्सन रहेको छ सल्लाह त्यस्तै गरी अप्सन गमा रहेको छ टिक त्यस्तै गरी अप्सन गमा रहेको छ ओखर हामीले विद्यार्थीहरू बानी पढ्दै जाउन् भन्नको लागि इक्जाममा जुन प्याटर्नमा क्वेसन सोध्ने गर्दछ त्यही प्याटर्नमा कुनै कुनै क्वेसनहरू हामीले भिडियोमा पनि समावेश गराइदिएका छौँ यस प्रश्नको सही उत्तर हुने गर्दछ अप्सन ग अर्थात् टिक त्यस्तै गरी क्वेसन नम्बर टेनमा रहेको छ गोसाई कुण्ड कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ प्रश्न फेरि एकपटक गोसाई कुण्ड कुन राष्ट्रिय निकुञ्जभित्र पर्दछ यस प्रश्न नको, लाम एदी आमिले इ को सही उत्तर हुने गर्दछ लामटाङ राष्ट्रिय निकुञ्जभित्र यदि हामीले उपलब्ध गराइदिएका यी भिडियोहरूले तपाईँहरूको परीक्षाको तयारीलाई के केही हदसम्म सहयोग पुऱ्याइरहेको छ भने मात्र च्यानललाई सब्सक्राइब गर्नुहोला यदि भिडियोहरू मन परिरहेका छन् भने भिडियोलाई लाइक पनि गर्नुहोला किनभने तपाईँहरूले जति धेरै भिडियोलाई लाइक गर्नुहुन्छ त्यो तपाईँहरूले गरेको लाइकले हामीहरूलाई तपाईँहरूमा राम्रा राम्रा भिडियोहरू उपलब्ध गराउनको लागि थप मोटिभेसन मिल्ने गर्दछ अब म कति पनि ढिला नगरी आजको क्वेसन नम्बर इलेभेन राख्न गइरहेको छु फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो प्रश्न फेरि एकपटक फिल्ड स्तरमा सरकारद्वारा व्यवस्थित वनको संरक्षणको मुख्य जिम्मेवारी कसको हो यस प्रश्नको सही उत्तर रहेको छ जिल्ला वन कार्यालय त्यस्तै गरी क्वेसन नम्बर टुवेल्भमा रहेको छ तलका मध्ये कहिले वृक्षारोपण गर्दा सबभन्दा राम्रो हुन्छ प्रश्न फेरि एकपटक तलका मध्ये कहिले वृक्षारोपण गर्दा सबभन्दा राम्रो हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ श्रावण किनभने श्रावण महिनामा धेरै पानी पर्ने भएको कारणले गर्दा वृक्षारोपण गर्दा एकदमै राम्रो हुने गर्दछ त्यस्तै गरी क्वेसन नम्बर थर्टिनमा रहेको छ कुन मृगको नाइटोमा बिना हुन्छ प्रश्न फेरि एकपटक कुन मृगको नाइटोमा बिना हुन्छ यस प्रश्नको सही उत्तर रहेको छ कस्तुरी त्यस्तै नम्बर रहेको छ नेपालको राष्ट्रिय फुल कुन हो प्रश्न फेरि एकपटक नेपालको राष्ट्रिय फुल कुन हो यस प्रश्नको सही उत्तर रहेको छ लाली गुराज क्वेसन सिम्पल मानिन्छ कहिलेकाहीँ यस्तै क्वेसन पनि सोधिदिन सक्छ त्यस्तै गरी क्वेसन नम्बर फिफ्टिनमा रहेको छ वनएन दुई हजार उन्चास अनुसार वन बन भन्नाले के बुझिन्छ प्रश्न फेरि एकपटक वन एन दुई हजार उन्चास अनुसार वन बन भन्नाले के बुझिन्छ यस प्रश्नको सही उत्तर हुने गर्दछ पूर्ण वा आंशिक रूपले रुखले ढाकिएको क्षेत्र त्यस्तै गरी क्वेसन नम्बर सिक्सटिनमा रहेको छ जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ प्रश्न फेरि एकपटक जिल्ला वन कार्यालयको प्रमुखलाई के भनिन्छ यस प्रश्नको सही उत्तर हुने गर्दछ जिल्ला वन अधिकृत त्यस्तै गरी क्वेसन नम्बर सेभेन्टिनमा रहेको छ क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो प्रश्न फेरि एकपटक क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो यस प्रश्नको सही उत्तर रहेको छ सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज त्यस्तै गरी क्वेसन नम्बर एटिनमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुको लागि प्रख्यात छ प्रश्न फेरि एकपटक चितवन राष्ट्रिय निकुञ्ज कुन वन्यजन्तुको लागि प्रख्यात छ यस प्रश्नको सही उत्तर हुने गर्दछ गैडा त्यस्तै गरी क्वेसन नम्बर नाइन्टिनमा रहेको छ नेपालमा पहिलो पटक चरा महोत्सव कहाँ गरिएको थियो यस प्रश्नको सही उत्तर हुने गर्दछ कोसी टापु जन्तु आरक्षमा त्यस्तै गरी क्वेसन नम्बर ट्वेन्टीमा रहेको छ वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ यो प्रश्न अति नै महत्त्वपूर्ण छ यो प्रश्नलाई ध्यानपूर्वक सुन्ने र आत्मसात गर्ने प्रयास गर्नुहोला प्रश्न एकपटक वन रक्षक पद कुन सेवा समूह अन्तर्गत पर्दछ यस प्रश्नको सही उत्तर रहेको छ वन फरेस्टी आजको हाम्रो वनरक्षक तयारी क्लासको पार्ट टेन भिडियो यति नै छिट्टै वनरक्षक तयारी कक्षाको पार्ट इलेभेन भिडियो लिएर सम्पूर्ण विद्यार्थीहरूमा उपस्थित हुने नै छु तबसम्मको लागि बिदा दिनुहोस् जय देश जय मातृभूमि